विशेष गरी यो कोभिड अब म ड्रामाको प्रमुख हुनु र यो कोभिड आउनु सँगसँगै जस्तै भयो त्यो हिसाबले चाहिँ के भयो भन्दाखेरि केही प्लानिङहरू होइन के भन्दा यो कोभिड बाहेकको परिस्थितिमा कसरी काम गर्न सकिन्छ भनेर केही प्लानिङहरू चाहिँ मेरा थिए त्यो प्लानिङ अनुसार म कार्यभार सम्हालेको थिएँ तर त्यसको लगभग एक महिना नबित्दै चाहिँ कोभिडको महामारीले च्यापिहाल्यो अनि लकडाउन सुरु भयो अनि धेरै परिस्थिति चाहिँ सोचेभन्दा धेरै प्रतिकूल भयो तर पनि हामी चाहिँ दुईवटा कारणले चाहिँ हामीलाई चाहिँ त्यो छुट थिएन एउटा चाहिँ केन्द्र होइन केन्द्रीय अस्पताल त्यो पनि चोटपटकको अस्पताल देशभरिबाट सबैले आशा गरेर अन्तिम विकल्प भनेर आउने अस्पताल त्यो हिसाबले चाहिँ अब यो कोरोना भयो अब हामीले सकेन भनेर आठौँ कुरो भएन त्यो हुने बित्तिकै हामीले चाहिँ प्लान गरेर हामीले प्लान ए प्लान बी प्लान सी गरेर हामीले सुरु गऱ्यौँ त्यो भनेको के हो भन्दाखेरि प्लान ए भनेको एक्जिस्टिङ सिचुएसनमा के गर्न सकिन्छ भन्ने कुरा भयो अब त्यो सिचुएसन भनेको कोरोनाको बिरामी एकदमै कम भएको सिचुएसन थियो अब प्लान बी भनेको कोरोनाको बिरामी बढ्दै गएको अवस्थामा जब कोरोनाको बिरामीहरू हाम्रो हस्पिटलमा पनि देखिन थाल्छन् त्यो धेरैलाई प्लान बी थियो र प्लान सी भनेको वर्स्ट केस सिनारी हो त्यो भनेको के भन्दाखेरि राष्ट्रिय ट्रमा सेन्टरले ट्रमाको उपचार होइन कि कोरोनाको उपचार गर्ने बेला नै आउन सक्छ भनेर हामीले प्लान सी गरेका थियौँ अनि त्यो स्थितिलाई अहिले फर्केर हेर्दा हामी अहिले प्लान बीको स्थितिमा आइसकेका छौँ भन्दा मतलब हाम्रो अस्पतालमा पनि हाम्रा स्टाफहरू हाम्रा बिरामीहरू पनि कोरोना पोजिटिभ आउन थाले यो प्लान बीमा छौँ हामी अब प्लान बी अब प्लान एको त पुरानो कथा हो प्लान बीमा के छ भन्दाखेरि अझै पनि हामी ट्रमाको हिसाबले कोरोना बाहेकको उपचारलाई कसरी व्यवस्थित गर्ने भन्नेमै छौँ त्यसको लागि कोरोनालाई कसरी अस्पतालभित्र छिर्न नदिने कोरोनाबाट अस्पताललाई कसरी म्याक्सिमम् सुरक्षित बनाउने भन्ने प्लानमा छौँ अहिले चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि हाम्रा तिनवटा डिपार्टमेन्टलाई चाहिँ हामीले कोरोना सबै मान्छे कोरोना हुन् भन्ने हिसाबले व्यवहार गर भनेका छौँ त्यो भनेको आउट पेसेन्ट बहिरङ्ग सेवा सञ्चालन जहाँ हुन्छ त्यो ठाउँमा त को कहाँबाट आइरहेको छ थाहा छैन अहिले किन भन्दा कोरोना त अब तपाईँले अहिले सिम्टम भएको कोरोना त छैन त्यो भएपछि जसले आउट पेसेन्ट डिपार्टमेन्टमा बसेर बिरामी हेर्नुहुन्छ उहाँहरूले चाहिँ हजुरको सबैलाई कोरोना हो भन्ने हिसाबले व्यवहार गर्नुहुन्छ फुल पिपी लगाएर सुरक्षाका मापदण्ड अप्नाएर बिरामी हेरिराख्नु भएको छ दोस्रो त्यस्तै ठाउँ भनेको इमर्जेन्सी हो आकस्मिक कक्षमा चाहिँ तपाईँको बिरामी आउँदाखेरि चोरबुटाको घाइते बिरामी आउँदाखेरि त्यसलाई हामीले कोरोना छ कि छैन भन्ने हेर्ने अब अवस्था रहेन त्यो भएपछि त्यहाँ पनि हामीले पुरा सुरक्षाका व्यवस्था तपाईँको जनस्वास्थ्यका मापदण्ड अप्नाएर मात्रै बिरामी हेर भनेर हामीले त्यो खालको व्यवस्था गरेछौँ र तेस्रो भनेको त्यस्तै खालको अलिक कम तर एक्सपोज हुनसक्ने भनेको आइसियु आइसियुमा पनि हामी आइसियुमा तत्काल पुर्याउनुपर्ने बिरामीलाई पनि हामीले कोरोना छ कि छैन भनेर टेस्ट गरेर मात्रै पुर्याउन सक्दैनौँ त्यो अवस्थामा पनि आइसियुको म्यानेजमेन्ट पनि त्यसरी गर्नुपर्छ भनेर हामीले तिनवटा ठाउँमा र त्यो खालको आइसियुमा चाहिँ पहिला हामीले एउटा आइसोलेसन राखेको छौँ पहिला आएको बिरामी क्यु स्टाटस थाहा नपाएको बिरामी पहिला त्यो आइसोलेसनमा बस्छ आइसोलेसनमा एउटा छुट्टै बेड छ त्यसमा हेर्ने नर्स छुट्टै हुनुहुन्छ र डक्टरहरूले जानु पऱ्यो भने स्पेसल गाउन लगाएर मात्रै जानुहुन्छ र अर्को त्यसमा पनि नेगेटिभ आयो भने बल्ल भित्र आइसियु जनरल आइसियुमा छिराउने भनेर यसरी यी तिन ठाउँलाई हामीले कोभिडको हिसाबले व्यवस्थापन गरेका छौँ कोभिड हुन्छ भन्ने सोचेरै काम गर्नुहोस् भनेर भनेका छौँ भने हाम्रो चाहिँ अरू वार्डलाई चाहिँ सकेसम्म कोरोना रिपोर्ट आइसकेपछि नेगेटिभ आएपछि सार्न मिल्ने तरिकाले तयार गर्न खोजेका छौँ त्यसको लागि हामीले हाम्रो पाँचौँ तलामा रहेको वार्डको 15 बेडलाई चाहिँ होल्डिङ सेन्टर भन्ने नै हुन्छ सामान्य भाषामा बुझ्दा बिरामीलाई तत्काल अपरेसन गर्नुपर्ने त होइन केही दिन कुरेर गर्न मिल्ने अपरेसन छ त्यसो भएपछि पहिला चाहिँ हामी बिरामीलाई कहाँ पठाउँछौँ त त्यहाँबाट हजुरको त्यो चाहिँ होल्डिङ सेन्टर भनौँ ट्रान्जिसन वार्डमा पठाउँछौँ त्यहाँ पनि त्यहाँ काम गर्ने सबै स्टाफ डक्टर सबैले चाहिँ कोभिड पोजिटिभ हुनसक्छ भन्ने हिसाबले नै मापदण्ड अप्नाएर बिरामी हेर्नुहुन्छ त्यहाँबाट पिसिआर नेगेटिभ आएपछि आफ्नो वार्डमा चाहिँ बिरामी जान्छन् र त्यसपछि चाहिँ हामी अपरेसनमा लान्छौँ इमर्जेन्सी सेवाको हकमा त हामीलाई के हामीलाई हाम्रो ठाउँको फाइदा के छ भन्दा हामीसँग इमर्जेन्सीमा छुट्टै अपरेसन कोठा पनि छ इमर्जेन्सी हाम्रो ठुलो इमर्जेन्सी पनि छ हामीसँग हाम्रो 50 बेडको क्यापासिटीको इमर्जेन्सी छ त्यसमध्ये हामीसँग एउटा स्पेसल अपरेसन थिएटरै छ जहाँ हामीले जटिल खालको अपरेसन शल्यक्रियाहरू पनि गर्न सक्दछौँ
त्यो हिसाबले चाहिँ अनि हाम्रो इमर्जेन्सीमा हामीले दुईवटा भेन्टिलेटर ब्याकअप छ हाम्रो बिरामीहरूलाई इमर्जेन्सीमा तत्कालै भेन्टिलेटरमा राख्नु पऱ्यो भने पनि हामीले बिरामीलाई तत्काल भेन्टिलेटरमा राख्न सक्छौँ। यो म आइसकेपछि व्यवस्थापन गरेर हामीले अहिले इमर्जेन्सीमा भेन्टिलेटर राखेको मेरो विचारमा नेपालको सरकारी अस्पतालमा पहिलो अस्पताल होला। किनभने हजुरले भने जस्तै मान्छे तत्काल इमर्जेन्सीमा आउँछ उसलाई आइसियु राख्न पर्न सक्छ उसलाई भेन्टिलेटर चाहिएको छ तर त्यो बिरामीको भिजिटरले त्यो आइसियु खोज्दा खोज्दा घन्टौँ जान्छ र बिरामीको ज्यान जाने स्थिति थियो तर अब चाहिँ त्यो छैन। अहिले हामीले इमर्जेन्सीमा नै भेन्टिलेटरको व्यवस्था गरेका छौँ। त्यो भएपछि हो लामो समय त इमर्जेन्सीमा भेन्टिलेटरको बिरामी त राख्न त मिलेन तर पनि केही घन्टा चाहिँ तपाईँको त्यो भेन्टिलेटरमा राखेर उसले अरू व्यवस्थापन नगरिन्जेलसम्म त उसको ज्यान बचाउन सक्यो। त्यो हिसाबले व्यवस्थापन हामीले गरिसकेका छौँ। यो चाहिँ यो ट्रान्जिसन प्लान भनौँ न अहिले चाहिँ तपाईँको कोभिड बिरामीको चापले गर्दा अरू बिरामीले दुःख नपाउन् भन्ने हेतुले गरिएको ट्रान्जिसन प्लान हो। त्यो के भनेको भन्दाखेरि जस्तै ट्रमाको क्यापेसिटी चाहिँ 2 लिटर छ भने बिरको क्यापेसिटी 5 लिटर छ भने त्यो 5 लिटरको क्षमतालाई 2 लिटरले त धान्दैन होइन। त्यही भएर हामीले 2 लिटरकै क्षमताको जुन छ त्यसलाई नै व्यवस्थापन गर्ने हो। भन्नाको मतलब के हो भन्दाखेरि बिरको इमर्जेन्सी एजिटी चल्छ र बिरको ओपिडी बहिरङ्ग सेवाका पनि एजिटी चल्छ र यो भर्ना गर्ने बिरामीको हकमा केही मेडिकलका बिरामीहरू अथवा केही सर्जिकल सम्बन्धी बिरामीहरूलाई भर्ना गरेर हामीले अहिलेको प्रायोरिटीको हिसाबले इमर्जेन्सीको कुरा त अहिले बुझिहाल्नु भयो सेमी इमर्जेन्सी भनौँ अथवा केही दिनमा उपचार चाहिने त्यस्तो खालको बिरामीको लागि उहाँहरूले चाहिँ दुःख नपाऊ भनेर हामीले चाहिँ त्यहाँबाट भर्ना गर्नुभन्दा पहिला हामी त्यहाँ पनि ट्रान्जिसन वार्डको व्यवस्थापन गरेका छौँ मिरमा। उहाँहरू त्यहीँ भर्ना भएर पहिला त्यो ट्रान्जिसन वार्डमा जानुहुन्छ एक दिन अथवा 2 दिन जबसम्म उहाँहरूको पिसिआरको स्ट्याटस थाहा हुँदैन त्यहाँ बस्नुहुन्छ। पिसिआर नेगेटिभ आइसकेपछि हामीले चाहिँ ट्रमाको वार्डमा चाहिँ सार्छौँ। पोजिटिभ आयो भने बिरकै वार्डमा जानुहुन्छ उहाँहरू। यसरी हामीले व्यवस्थापन गरेको त्यो चाहिँ भर्ना बिरामीको हकको लागि र दोस्रो कुरो अपरेसनको लागि बिर हस्पिटलमा जब कोरोनाको बिरामीहरू धेरै राख्न थाल्यो अपरेसन गरेर बस्ने बिरामीहरू त डिपेन्डेन्ट हुन्छन् सुतिरहेका हुन्छन् ती बिरामीहरूलाई बढी जोखिम भयो। त्यो हिसाबले चाहिँ अपरेसन सेवा चाहिँ यथासक्दो धेरै अपरेसन सेवा चाहिँ ट्रमाबाटै सञ्चालन गर्ने भन्ने खालको सहमति हो। त्यो हिसाबमा हामीले तयारी गरेका छौँ। ट्रमा सेन्टर त अब हजुरले अब 6 महिना अगाडि भिजिट गर्नुभएको थियो र अहिले हेर्नुभयो भने धेरै कुरा देख्नुहुन्छ आफै पनि देख्नुहुन्छ। हामीले चाहिँ अहिले चाहिँ मेरो प्लान चाहिँ के थियो भन्दाखेरि केही मैले आउँदा बित्तिकै केही सर्ट टर्म प्लान छोटो समयमा त्यही आर्थिक वर्षभित्रै गर्न सकिने केही कामहरूको योजना अगाडि सारेँ। केही चाहिँ मिडियम टर्म प्लान 1-1.5 वर्षको बिचमा गर्न सकिने प्लानहरूलाई त्यसको चाहिँ जग बसाल्न थालेको छु र केही चाहिँ लङ टर्म प्लान ट्रमा सेन्टर ट्रमा पद्धति ट्रमा उपचार पद्धति कस्तो हुनुपर्छ भन्ने खालको अवधारणा त्यो लङ टर्म प्लानहरू हुन्। तीमध्ये सर्ट टर्म प्लानमा चाहिँ मैले आफ्नो आन्तरिक तपाईँको लुज भएको नटलाई कस्ने भनौँ न सामान्य भाषामा त्यो कस्ने कुरालाई मैले प्राथमिकता दिएँ। त्यो भनेको के हो भन्दाखेरि अहिले भने जस्तै इमर्जेन्सी चाहिँ त हरेक अस्पतालको मुहार हो। हजुर जब इमर्जेन्सीमा जाँदाखेरि तपाईँलाई त्यहाँको सेवा मनपर्छ तपाईँले बल्ल विश्वास गर्नुहुन्छ यो हस्पिटल राम्रो छ त्यही भएर मैले इमर्जेन्सीबाट फोकस गरेँ। अहिले भने जस्तै इमर्जेन्सीको अपरेसन कोठालाई एकदमै व्यवस्थित गरेँ। धेरै जसो अब आकस्मिक इमर्जेन्सीहरू त्यहीँ भइहाल्छन्। अहिले त्यहाँ एनेस्थेसियाको ब्याकअप छ सर्जनको ब्याकअप छ 24 आवर चाहिँ इमर्जेन्सी सर्जरी गर्नलाई हामीले समस्या छैन। अब त्यो सँगै रहेको त्यहाँको वार्डमा धेरै अति जोखिमयुक्त जसलाई ज्यान र ज्यानको खतरा छ त्यस्ता बिरामीलाई व्यवस्थापन गर्न अघि मैले भनिसकेँ 2 भेन्टिलेटर सहितको व्यवस्था गरिसक्यौँ हामीले। अरू हिसाबले पनि हामी त्यहाँ प्रयासरत छौँ। त्यहाँ चाहिँ हाम्रो ट्रमाका बिरामीहरूलाई उनीहरूको चाहिँ कहाँबाट आयो कस्तो अवस्थामा आयो के साधनद्वारा आयो भन्ने कुरालाई हेर्नलाई हामी ट्रमा रजिस्ट्री भन्छौँ। व्यवस्थित ट्रमा रजिस्ट्रीको सुरुवात गर्न थालिसकेका छौँ। यसमा मैले डब्लुएचओसँग सहकार्य गरेर त्यो चाहिँ डाटा किपिङ भनौँ त्यसको इन्फर्मेसनलाई चुस्त दुरुस्त राखेर भोलि नेसनल लेभलको पोलिसीमा पनि ट्रमाको चाहिँ व्यवस्थापन कसरी गर्ने भन्नेलाई इम्पोर्टेन्ट डाटा चाहिँ सोर्स हुनसक्छ भनेर ट्रमा रजिस्ट्री सुरु गरेको छ। र त्यसपछि तपाईँ वार्डको व्यवस्थापनमा भन्नुहुन्छ भने हामीले चाहिँ हाम्रा नर्सिङ स्टेसनलाई अहिले एकदमै वैज्ञानिक बनाएको छौँ। अहिले हाम्रो तपाईँले हेर्नुभयो भने हाम्रो नर्सिङ स्टेसन हजुरले एउटा प्राइभेट ब्याङ्कको तपाईँको काउन्टर जस्तै देख्न सक्नुहुन्छ। यसले चाहिँ के गर्यो भन्दा कोभिडको एरामा तपाईँको नर्सहरूलाई सुरक्षित राख्नु स्वास्थ्य कर्मीलाई सुरक्षित राख्नु पनि हाम्रो चुनौती हो। पहिला हाम्रो खुल्ला खालको स्टेसन थियो अहिले हामीले चाहिँ कमसेकम
हाम्रो नर्सिङ जनशक्तिको रात्रिको समयमा सुरक्षा पनि होस् भनेर अथवा इन्फेक्सनबाट सुरक्षाको लागि पनि हामीले एउटा व्यवस्थित खालका स्टेसनहरू बनाइसक्यौँ। त्यसै गरी हामीले यो संस्थामा क्याबिनहरू थिएन होइन, एउटा व्यवस्थित खालको भिआइपीहरू आउँदाखेरि अथवा कसैले अलि एफोर्ड गर्न सक्ने बिरामीहरू पनि आउनुपर्ने सरकारी हस्पिटलमा, उहाँहरूको लागि हामीले स्पेसल क्याबिनहरू पनि व्यवस्था गऱ्यौँ। त्यसपछि आइसियुमै हामीले चाहिँ छुट्टै आइसोलेसन बेड, दुईवटा आइसोलेसन बेड अट्ने खालको एउटा आइसियु आइसोलेसन बनायौँ। अपरेसन थिएटर चाहिँ हजुरको 5 अपरेसन थिएटर हाम्रो छ, तीमध्ये चाहिँ 3 मात्रै फङ्सनल थिए। म आइसकेपछि मर्मत गरेर 5 अपरेसन थिएटर सञ्चालन गर्ने गरी व्यवस्था गरिसकिएको छ मर्मत गरेर। हजुरले अस्ति न्युजमा पनि सुन्नुभयो, भेन्टिलेटरहरू बिग्रेका धेरै भेन्टिलेटरहरू यहाँ थन्किएर बसिरहेको रहेछन्। अनि मैले चाहिँ मेरो साथीलाई, इन्जिनियर साथीलाई बोलाएर हेर त यो के छ भनेको, उसले चाहिँ थोरै खर्चमा बन्न सक्ने खालको भन्नु। अनि ऊ साथी चाहिँ लक्कीली चाहिँ त्यो के भन्छ त्यो नेपाल इनोभेसन सेन्टर, राष्ट्रिय आविष्कार केन्द्र भन्छ क्या, त्यसमा पनि एट्याच हुनुहुन्छ। अनि उहाँलाई बोलाएँ, अनि ल होइन हाम्रो संस्थाले सहयोग गर्छ भन्नुभयो, र उहाँले लगाएर 7 भेन्टिलेटर बनाएर ल्याइदिनु भयो। त्यो भेन्टिलेटर बन्ने बित्तिकै अहिले हजुरले भने जस्तै इमर्जेन्सीमा भेन्टिलेटर सेवा दिन सक्यौँ। यसरी चाहिँ हामीले बनाउने चाहिँ यो चाहिँ नट बोर्डलाई फिक्स गर्ने कुरा भने नि, यो संस्था सुरु भएदेखि एउटा क्यान्टिन, एउटा चिया खाने ठाउँ थिएन संस्थामा। कोभिडको बेलामा हेर्नु, सबै ठाउँमा ढोका लगाइदिएछ, बिरामीले चिया खाजा नास्ता खान पनि नपाउने स्थिति थियो। अहिले चाहिँ अस्तिबाट चाहिँ तपाईँको हाम्रो क्याफेटेरिया सञ्चालन भइसकेको छ। यसरी चाहिँ यो सानसाना कुराहरू चाहिँ सुधार गर्ने हिसाबले यो मेरो चाहिँ यो 6 अवधिमा यी काम भए। र इन्टरमिडिएट प्लान मैले अघि भनेको अलि लामो खालको प्लानमा अब हामीले चाहिँ हस्पिटललाई डिजिटल हस्पिटलको कन्सेप्टमा जाँदैछौँ, र हजुरले सरकारी अस्पतालमा हामी कसरी टेक्नोलोजी फ्रेन्डली अस्पताल बनाउने भनेर हामी त्यसमा वर्कआउट गरिरहेको छौँ। र अब हाम्रो सेकेन्ड प्लान भनेको डिजिटल हस्पिटलको कुरा छ, त्यसमा धेरै स्टेक होल्डरसँग छलफल पनि भइसकेको छ, र हामी केही समयमा त्यो चाहिँ डिजिटल हस्पिटलको कन्सेप्टमा जाँदैछौँ। र अर्को भनेको हजुरले एकदमै केन्द्रीय अस्पताल भएको हुनाले हामीले के सोचेका छौँ भन्दाखेरि, यसको एम्बुलेन्स सेवा चाहिँ अरूभन्दा गुणस्तरीय हुनुपर्छ। पऱ्यो भने डाक्टर अथवा प्यारामेडिक सहितको एम्बुलेन्स सेवा सञ्चालन गर्नुपर्छ भनेर अहिले हामीले चाहिँ एउटा चाहिँ क वर्गको एम्बुलेन्स हामीले खरिद प्रक्रियामा अगाडि बढिसकेका छ। अब 1 मेरो 10 अगाडि चाहिँ त्यो एम्बुलेन्स आउँछ। त्यो चाहिँ तपाईँहरू सबैले हेर्न लायक किन हुनेछ भन्दाखेरि, त्यसमा भेन्टिलेटर हुन्छ, त्यसमा मोनिटरहरू हुन्छ, त्यसमा चाहिँ एउटा सानो खालको एउटा आइसियु नै हो त्यो एम्बुलेन्स। त्यो एम्बुलेन्स हामी सञ्चालन गर्दैछौँ, र एउटा नमुनाको हिसाबले केन्द्रीय अस्पतालले यस्ता चलाउनुपर्छ भनेर देखाउन खोज्दैछु म। र मेरो विचारमा भ्यालीभित्र, रिङ रोडभित्र भनौँ, एउटा यो एरियामा चाहिँ तपाईँको उति नै खेर रेस्पोन्ड गर्ने तरिकाले हाम्रो ट्रेन ह्युमन रिसोर्स चाहिँ त्यो फिल्डमै गएर घाइते बिरामीलाई उद्धार गरेर ल्याउने खालको जो चाहिँ त्यो सेवा हुने त्यो एम्बुलेन्स हुनेछ। अब हाम्रो दीर्घकालीन योजनाको हिसाबले हेर्दाखेरि देशको केन्द्रीय अस्पताल मात्र नभएर राष्ट्रिय ट्रमा सेन्टर, नामले के भन्छ भन्दाखेरि यो चाहिँ केन्द्र हो, अस्पताल मात्रै नभएर भन्न मतलब ट्रमाको उपचार पद्धति कस्तो हुने भन्ने पनि राष्ट्रिय ट्रमा सेन्टरले निर्धारण गर्नुपर्छ। र नेपाल सरकारलाई चाहिँ यो ट्रमा सम्बन्धी उपचार पद्धतिको बारेमा टेक्निकल इनपुट, टेक्निकल एडभाइजरीको हिसाबले राष्ट्रिय ट्रमा सेन्टरले काम गर्नुपर्छ भन्ने मेरो सोचाइ हो। यो कन्सेप्ट पनि ट्रमा सेन्टर भनेको त्यसै कारणले पनि हो। र त्यसको कुरा गर्दाखेरि अहिले चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ट्रमा सेवा सञ्चालन सम्बन्धी कार्यविधि बनाएको छ। अब त्यसको पनि लकिली चाहिँ म चाहिँ त्यसको एउटा सदस्यको हिसाबले मैले इनपुट दिएको छु। र यसमा मैले के भन्न खोजेको छु भन्दाखेरि, देशलाई चाहिएको ट्रमा सेन्टरहरू होइन कि ट्रमा उपचार पद्धति हो। त्यो ट्रमा उपचार पद्धति भनेको के हो भन्दा, जसरी अरू रोगको उपचार हामीले गर्छौँ त्यसरी पनि ट्रमाको पनि एउटा व्यवस्थित किसिमले उपचार पद्धति हुनुपर्छ भन्ने हो। किन भन्दाखेरि यो चाहिँ संसारको मृत्युको कारणमध्ये टप 5 मृत्युको कारणमा अहिले ट्रमा परेको छ। जसरी मुटु रोग, क्यान्सर रोग छ, त्यसरी ट्रमा पनि एउटा मृत्युको महत्त्वपूर्ण कारक तत्त्व हो। विशेष गरी यो विकासोन्मुख र अल्प विकसित देशहरूमा चाहिँ यो एक्सिडेन्टहरू, अकुपेसनल ह्याजार्डले कारणले गर्दा हुने होइन,
यी यानि यो चाहिँ प्रकोप प्रकृतिको प्रकोपले गर्दा हुने यो दुर्घटनाहरू बढी छन्, त्यसलाई चाहिँ व्यवस्थित किसिमले चाहिँ म्यानेज गर्नुपर्छ भनेर अहिले हामीले लबिङ गरिरहेका छौँ र त्यो कार्यविधि पनि बनिसकेका छ। र यसले यो कार्यविधिले के गर्दैछ भन्दाखेरि प्राथमिक अस्पतालदेखि केन्द्रीय अस्पतालसम्म ट्रमा उपचारको छुट्टै खालको एउटा प्रोटोकलहरू हुनुपर्छ भनेको छौँ। र अब हाम्रो प्लान के हो त एज अ नेसनल सेन्टर चाहिँ हामी सबै अस्पतालहरूलाई त्यो कसरी उपचार गर्ने, के विधि अप्नाउने, कति समयभित्र त्यो विधि अप्नाइसक्ने र कति कुरा चाहिँ त्यो सेन्टरले गर्न सक्ने र नगर्ने कुरा कसरी प्रेषण गर्ने भन्ने एउटा ट्रमाको प्रोटोकलको हामी धेरै अगाडि बढिसकेका छौँ। दोस्रो भनेको अब हामी जस्ता सेन्टरहरूले टेलिमेडिसिन जस्तो दुर्गममा भएका बिरामीहरू घाइते बिरामीहरूको उपचारको लागि त्यहाँको चिकित्सकहरूसँग अहिले टेलिफोनको त समस्यै छैन, सोसियल मिडियाहरू जस्तै वाट्सएप होला, भाइबर होला, फेसबुक होला, ती मिडियाहरू युज गरेर पनि त्यहाँको चिकित्सकले यो राष्ट्रिय ट्रमा सेन्टरको चिकित्सकसँग परामर्श गरेर तत्काल गर्नु पनि के हो त उसलाई हामीले यहाँबाट फोनबाट भन्यो भने धेरै कुरा सल्टिन्छ होला, त्यसले गर्दाखेरि लङ टर्ममा हुने अपाङ्गता होइन त्यो चाहिँ कम गर्न सकिन्छ होला भन्ने लागेको छ। र अब चाहिँ हामी टेलिमेडिसिनको कन्सेप्टमा नै हामी काम गर्दैछौँ। र अर्को भनेको ठुलो सेन्टर भएको हुनाले अब ट्रमा उपचार सम्बन्धी तालिमको केन्द्रको रूपमा चाहिँ राष्ट्रिय ट्रमा सेन्टरलाई विकास गर्दैछौँ। यसको लागि मैले अन्तर्राष्ट्रिय युनिभर्सिटीहरूसँग जस्तै भारत नयाँ दिल्लीको अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्सेस त्यहाँको इमर्जेन्सीको प्रमुखसँग मैले हिजै मात्रै पनि छलफल गरेँ हामी कसरी अगाडि जाने भनेर। दोस्रो भनेको क्यानाडाको म्याकगिल युनिभर्सिटी छ, उसले पनि हामीलाई यो ट्रमाको सिस्टममा चाहिँ सहयोग गर्छु भनेको छ। यसरी अलिकति वृहत रूपमा चाहिँ राष्ट्रिय ट्रमा सेन्टरले चाहिँ देशको केन्द्रीय अस्पताल मात्र नभएर ट्रमा उपचार पद्धतिको पनि केन्द्रको रूपमा चाहिँ काम गर्नुपर्छ भनेर म चाहिँ यो अन्तर्राष्ट्रिय समन्वय र तालिम पढाइ शिक्षण प्रशिक्षण यी विषयहरूलाई पनि हेर्नुपर्छ भनेर त्यो लेभलमा पनि काम गर्न खोज्दैछु। अब यो चाहिँ म आएपछि अघि भने जस्तै प्लानमध्ये एउटा चाहिँ सबै दुःख पाएको एउटा केही मान्छेहरूको एउटा के थियो भन्दा म आफू पनि डाक्टरको हिसाबले होइन म यहाँ 9 वर्षदेखि एबी हस्पिटलको सेरोफेरोमै काम गरिरहेको छु। अब गरिबहरू आउँछन् अनि एउटा सिरिन्ज किन्न फेरि पठाएछ, एउटा ग्लोभ्स किन्न पठाएछ, नदुख्ने सुईको एउटा सानो भाइलाई लिएर आऊ भनेर छ। हेर्नुहोस् मान्छेलाई एकदमै गाह्रो कि हेर्नुहोस् सानो सानो कुरा पनि दौड्याएको छ ल्याएको छ, त्यो होइन त्यो त अस्पतालले जिम्मा लिनुपर्छ। विशेष गरी आकस्मिक प्रारम्भिक चरणको आकस्मिक सेवा चाहिँ अस्पतालले दिनुपर्छ भन्ने मेरो पुरानो सोचाइ थियो। मैले भन्नाले यो चाहिँ कसरी गर्न सकिन्छ भनेको अनि म आइसकेपछि मन्त्रीज्यूले चाहिँ बोलाउनु भयो यो नयाँ आर्थिक वर्षको के अरे नयाँ यो नीति तथा कार्यक्रममा के ल्याउन सकिन्छ होला भन्दाखेरि मैले एउटा इनपुट यो दिएँ कमसेकम केन्द्रीय अस्पतालबाट सुरु गरौँ नि त आकस्मिक उपचार सेवा प्रारम्भिक चरणको आकस्मिक उपचार सेवा निःशुल्क गरौँ त। अनि मैले भन्नु सबैलाई त गर्न सकिँदैन, गरिब र विपन्नको लागि चाहिँ राज्यले जिम्मा लिनै पर्छ। ठिक छ यो तपाईँको कुरा राम्रो हो भन्नुभयो, त्यो नीति तथा कार्यक्रममा पनि लानुभयो, त्यो पारित भएर आइसक्यो र लकिली कार्यान्वयन गर्ने पहिलो अस्पताल पनि मैले नै होइन सुरु गर्न पाएँ मेरो विचारमा, त्यो चाहिँ एकदम खुसीको कुरा हो। र त्यसमा कसरी सिस्टम काम हुन्छ त भन्दाखेरि तपाईँ त्यो बिरामीहरू जो आउँछ उनीहरूको हामी आकस्मिक सेवालाई बिरामीसँग पैसा छ कि छैन भनेर होइन हामी सुरु गरिहाल्छौँ अनि त्यसको क्रेडिट बिल हुन्छ, क्रेडिट बिल हुन्छ उसको सामान युज भएको चाहिँ हामीसँग रेकर्ड हुन्छ। गरिब विपन्न छ भने पछि हामी मिनाय गरिदिन्छौँ, त्यो चाहिँ रिइम्बर्स गरेर सरकारले हामीलाई पैसा दिन्छ। होइन एफोर्डेबल मान्छे हो हामी चाहिँ तपाईँ हामी जो पनि चाहिँ घाइते हुन सक्छौँ नि एक्सिडेन्टमा पर्न सक्छौँ नि त, तपाईँ हाम्रो गोजीमा केही पनि नहोला, तपाईँको हाम्रो आइडेन्टिफिकेसन नहोला, पुलिसले लिएर आउला, उपचार चाहिँ गरिहाल्ने, खर्चको कुरा पछि हेरौँला, त्यो चाहिँ राज्य भएको फिल चाहिँ पब्लिकले पाउनुपर्छ भन्ने कन्सेप्टले ल्याएको कुरा हो। मेरो विचारमा यो चाहिँ एउटा नेपाल सरकारले गरेको एउटा स्वास्थ्यमा मेरो विचारमा एउटा महत्त्वपूर्ण कोसी ढुङ्गा साबित हुन्छ होला यो निर्णय। अहिले यसो हेर्नु यसमा त नियत हो, हेर्नुहोस् नियत चाहिँ सफा हुनुपर्छ। यहाँ आएपछि अब नेतृत्वमा आएपछि जागिरीय मानसिकता त त्याग्नुपर्छ। अब म केही महिनाको जागिर केही वर्षको जागिर हो यो प्रमुखको भन्ने सोचाइले आइयो भने चाहिँ अब जागिरे भइन्छ। जागिर त डाक्टर भएर काम गरिरहेको थियो नि त, त्यो त थिनै थियो नि, तर नेतृत्वमा आएपछि मेरो पालामा चाहिँ केही न केही नयाँ हुनु पऱ्यो, केही नयाँ चाहिँ त्यो कसरी हुनु पऱ्यो भन्दा एउटा पब्लिकले फिल गर्ने गरी नयाँ हुनु पऱ्यो, यहाँको कर्मचारीहरूले फिल गर्नु पऱ्यो मेरो लिडर चाहिँ राम्रो छ भनेर, यो सबै मोटिभेटर हुन्छ।
त्यो भएर एउटा नियत चाहिँ एकदम सफा हुनु पऱ्यो. हेर्नुहोस् म राम्रो गर्छु भन्ने नियत राख्नु पऱ्यो, व्यक्तिगत स्वार्थ चाहिँ राख्नु भएन होइन. अनि डेडिकेसन, अब तपाईँको संस्थाको प्रमुख पनि हुने, फेरि बेलुका गएर क्लिनिकमा बिरामी हेर्छु होइन, यता पैसा कमाउँछु, सोध्नु भएन. जति दिन यहाँ बस्ने हो त्यो दिन चाहिँ यही संस्थाको लागि भनेर नेतृत्वले त कमसेकम सोच्नु पऱ्यो. हेर्नुहोस् यो टप पोस्ट होल्डिङ मान्छेले त सोच्नु पऱ्यो. त्यही भएर बाहिर काम नगर्नुहोस् भन्ने यो कुरा मैले मन्त्रीजीलाई पनि प्रस्ताव राखेको. कमसेकम यो जिम्मा दिनुहुन्छ, प्रमुखको जिम्मा दिनुहुन्छ भने उहाँहरूलाई बरु कति हो पुग्ने पैसा दिनुहोस्, तर उहाँहरूलाई चाहिँ बाहिर बिहान बेलुका बाहिर दौडिने हटाइदिनुहोस् भनेको थिएँ. आउँ त त्यो निर्णय आयो तर अलिकति अपुरो आयो, विकल्प सहित आएन भन्ने लाग्छ. तर त्यो आफैमा राम्रो कुरा हो एकदमै. अब हामी गुणस्तरीय स्वास्थ्य सेवा, अहिलेसम्म स्वास्थ्य सेवा पहुँचको कुरा गऱ्यौँ, अब फेरि अब पहुँच मान्छेले पायो, अब गुणस्तरीय हुनु पऱ्यो त्यो सेवा. हेर्नुहोस् है, सेवाको नाममा सेवा मात्रै भएर भएन नि त, झारा टार्ने सेवा हुनु भएन नि त. अब गुणस्तरीय स्वास्थ्य सेवाको लागि हजुरले भनेको महत्त्वपूर्ण प्यारामिटरहरू हुन्थे. समय, एउटा चिकित्सकले एउटा बिरामीलाई कति समय दिनुपर्ने हो होइन, त्यसमा कम्युनिकेसनको कुरा गर्नुभयो, उसँग बोल्ने कसरी हो, काउन्सिलिङको कुरा भयो नि होइन. तपाईँको त स्वास्थ्य त तपाईँको त हजुरको औषधिको गोली दिने अथवा चिरफार गर्ने मात्रै होइन नि त, उसको जीवन पद्धति पनि हो नि त. त्यो भएपछि त्यो समय लाग्छ, त्यो त एकदमै हजुरको हतार गर्ने कुरै होइन नि त. त्यही भएर त्यसलाई व्यवस्थित गर्नलाई अब हामी चाहिँ वान डक्टर वान इन्स्टिट्युसन, एक चिकित्सक एक स्वास्थ्य संस्थाको अवधारणामा जानुपर्छ. त्यो चाहिँ किन महत्त्वपूर्ण छ भन्दाखेरि त्यो चिकित्सकको लागि पनि महत्त्वपूर्ण छ. उसले चाहिँ जति समय दिन्छ त्यो क्वालिटी समय दिन्छ त्यो संस्थामा, उसको व्यक्तिगत जीवनलाई पनि, व्यक्तिगत आफ्नो पारिवारिक व्यक्तिगत आफ्नो इच्छाहरू होलान् त्यसको लागि पनि उसले समय पाउँछ. त्यो चिकित्सकको लागि राम्रो भयो, पब्लिकलाई राम्रो भयो. किन भन्दा ऊ झर्किने फर्किने केही पनि छैन नि, गर्ने नि त्यही मात्रै हो. अर्को ठाउँमा जान हजार भयो भने पो झर्किने फर्किने होला, त्यही मात्रै काम गर्ने हो भनेपछि त ऊ त आरामसँग गर्छ, समयमै आउँछ, समयसम्मै बस्छ होइन. अनि तर त्यो चाहिँ जनशक्तिलाई चाहिँ पर्याप्त चाहिँ सेवा सुविधा दिउँ, घाँसबास कपासको चाहिँ ग्यारेन्टी गरिदिउँ. कानुनी कुराहरू जटिल त होलान् तर आफैमा त्यो कन्सेप्ट आफैमा राम्रो हो. त्यसमा मेरो पनि केही कुरामा के असहमति थियो भन्दा त्यो प्रस्तावमा हजुरले चाहिँ डफा डफामा यति पर्सेन्ट दिएर चाहिँ त त्यो समस्याको समाधान होइन. काम गर्ने जसले जेन्युनली बढी काम गरेछ उसले बढी पारिश्रमिक पाउनुपर्छ, जसले कम गरेछ उसले कमै पाउनुपर्छ. त्यो खालको तरिकाले देखिएन होला, त्यही भएर मेरो विचार फिर्ता आएको हो. आफैमा कन्सेप्टको नेगेटिभिजम चाहिँ होइन होला होइन, जसरी यति पर्सेन्ट उति पर्सेन्ट उति पर्सेन्ट भनियो नि, त्यो पर्सेन्टले समाधान गर्दैन. त्यो चाहिँ त्यसको उदाहरण के छ भन्दाखेरि टिचिङ हस्पिटलले केही वर्ष केही दशक अगाडि त्यो प्र्याक्टिसमा ल्याएको थियो. त्यसमा त्यो पर्सेन्ट भएपछि सबैले बराबरी पाएपछि अलि जेन्युनली राम्रो काम गर्ने मान्छे चाहिँ होइन, मैले पनि उति काम गरेका छु होइन, तर ऊ चाहिँ एउटा चाहिँ अर्को साथीसँगैको कलिग चाहिँ हाजिर गरेर मात्रै हिँडेको छ, उसले बराबरी पायो भन्दाखेरि उसलाई चित्त बुझाउँदैन कि. त्यही भएर पर्फर्मेन्स बेस्ड कार्य चाहिँ सम्पादनमा आधारित भएर हामीले त्यो लागू गऱ्यौँ भने त्यो चाहिँ असाध्यै महत्त्वपूर्ण हो. किनभने सबै स्वास्थ्यकर्मीमा लागू हुनुपर्छ भन्ने अर्को एउटा जबरजस्त आवाज पनि उठेको छ, त्यो आफैमा नराम्रो होइन. तर हेल्थको ट्रिटमेन्ट टिमको लिडर डक्टर भएको हुनाले, अघि हामीले कुरा गर्दैथ्यौँ नि, यो नेतृत्वमा आइसकेपछि प्राइभेट प्र्याक्टिस मैले गरेँ भने मैले समय दिन सक्दिनँ, दत्तचित्त भएर यसको लागि सोध्न सक्दिनँ. त्यो चाहिँ लिडरसिपको कुरा गरियो. अब बिस्तारै चाहिँ त्यसको मुनि भनेको डक्टरको हो, त्यसपछि सक्यो राज्य चाहिँ कतिको, राज्यले कतिको एफोर्ड गर्नुसक्छ त्यो अनुसार बिस्तारै सबैमा जानुपर्छ होला. अहिले टिम लिडरको हिसाबले डक्टरकोमा लागू गर्दाखेरि बिस्तारै सबै स्वास्थ्यकर्मीमा लागू गर्न सकिन्छ होला. सरकारी डाक्टरहरू थोरै छन् होइन, 12-14 सय सरकारी डाक्टरमा लागू गर्दाखेरि मेरो विचारमा राज्यलाई त्यति ठुलो भार पनि पर्दैन होला. तर यसले गुणस्तरीय स्वास्थ्य सेवामा चाहिँ यो एकदमै महत्त्वपूर्ण र महत्त्वाकाङ्क्षी योजना हो जस्तो लाग्छ मलाई.